ओम आदि यस ओम आदि गुरुवाणी कार्यक्रम का संपूर्ण दर्शकवृन्दहरुमा म आत्मीय स्वागत अभिनन्दन गर्दछु। म राजू अधिकारी। अन्य विभिन्न उत्सव र पर्वहरु झैं हामी हरेक वर्ष नया साललाई नया वर्षलाई स्वागत गर्छौं। नया वर्ष हाम्रो महान पर्व हो। नया वर्ष एक आपसमा आत्मीयता बढाउने, एक आपसमा शुभ भावना आदान प्रदान गर्ने अवसर हो। यतिखेर हामी नया वर्ष 2078 लाई स्वागत गरिरहेका छौं। भर्खरै हामीले महत्त्वपूर्ण तरिकाले कतिले संकल्प लिएर, कतिले अठोट लिएर, कतिले प्रतिज्ञा गरेर, कतिले म आफ्नो दुर्गुणलाई छोड्छु र एउटा राम्रो गुणलाई लिन्छु भन्ने अठोट राखेर नया वर्ष मनायौं। अझै पनि नया वर्षको शुभकामना साटासाट गर्ने क्रम जारी छ र जारी नै रहन्छ। आजको कार्यक्रममा हामी परम पूज्य बालयोगी गुरु आदित्यज्यूबाट प्रदान गरिएको नववर्षको पावन शुभकामना हामी यहाँहरूलाई सुनाउनेछौँ, प्रस्तुत गर्नेछौँ। बालयोगी आदित्यज्यूको सन्देश प्रेषित गर्ने शैली आफैमा अद्भुत किसिमको छ। आफ्ना हरेक सन्देशमा उहाँ आध्यात्मिकता, सामाजिकता र मानवताको मर्मलाई अत्यन्तै सुन्दर ढङ्गले संयोजन गर्ने गर्नुहुन्छ। परम पूज्य बालयोगीको नववर्ष सन्देश अत्यन्तै समय सापेक्ष हुने गर्छ। समयको सूक्ष्मता र तत्त्व दर्शनलाई उजागर गर्नु सूक्ष्मद्रष्टाहरूको विशेषता हो। अब श्रवण गरौँ परम पूज्य बालयोगी गुरु आदित्य देवले नयाँ वर्ष 2078 को अवसरमा दिनुभएको आशीर्वचन रूपी अमृतवाणी एवं शुभकामना सन्देश। परमात्माको कृपा यो जीवनका हर दिन नयाँ छन्। भोलिको दिन कसैले देखेको छैन, तसर्थ सधैँ आउने भोलि नै हाम्रो जीवनको नयाँ दिन हुनेछ। जुन हिजोभन्दा फरक ढङ्गले अपेक्षा गरी नयाँ दिन बनी हामी बीच हुनेछ। आज जे कर्म गर्छौँ भोलिको दिन त्यसैको प्रतिफल अनुरूप बाँच्नुपर्छ। त्यसैले हर पल हर दिन सत्कर्म गरौँ, कर्मशील बनौँ, आत्मनिर्भर भई बाँचौँ। जब आफ्नो आत्मा आफैमा निर्भर हुन्छ तब मात्र खुसी, शान्ति र चिर आनन्द मिल्छ। नयाँ सालको शुभारम्भसँगै सबैमा आत्मनिर्भर बनेर प्रगति पथतर्फ लम्कने प्रेरणा मिलोस्। सुस्वास्थ्य, दीर्घ जीवनको अपार प्रेम, श्रद्धासहित शुभकामना, शुभाशीर्वाद सबैमा। ओम आदि। नयाँ वर्ष 2078 थोरै भए पनि आशावादिताको वर्ष बनेर आएको छ, तर गएको वर्ष अर्थात् 2077 हामी सबैका लागि सन्त्रास, सङ्घर्ष र संयमशीलताको वर्ष रह्यो। COVID-19 नामक कोरोनाको कहर सर्वत्र व्याप्त थियो, हुन त अहिले पनि छ। कहिल्यै कसैले नसोचेको महामारीको मारमा सिङ्गो विश्व प्रताडित रह्यो। गत वर्षको सुरुवात नै कोरोना कहरका बीच भएको थियो। त्यस्तो विषम र प्रतिकूल समयमा पूज्य बालयोगीले अत्यन्तै मर्मस्पर्शी नववर्ष सन्देश दिनुभएको थियो। तपाईँ हामी सबैले राम्रोसँग सुन्नुपर्ने र चिन्तन मनन गर्नुपर्ने थियो त्यो नववर्ष सन्देश। आउनुहोस् सुनौँ र मनन गरौँ परम पूज्य बालयोगीज्यूले 2077 को नयाँ वर्षको सुरुवातमा हामीलाई दिनुभएको सन्देशमूलक गुरुवाणी। नयाँ वर्ष पूरा विश्व परिवर्तनको वर्ष, मानव अस्तित्वको परीक्षाको वर्ष, अहिलेसम्म गरेका कर्मको ब्रह्माण्ड, धरती, प्रकृति तथा स्वयं परमात्माद्वारा प्रतिफल भोगाउने वर्ष, सारा मानव मस्तिष्कद्वारा आविष्कार गरिएका वैज्ञानिक अस्त्र शस्त्र, भौतिक विलासी वस्तुहरूलाई निष्क्रिय साबित गरिएको वर्ष, मानवसँग स्वयं मानव तर्सिएर भागेको वर्ष, अर्थतन्त्रमा ठुलो चुनौती आएको वर्ष, अहंकार, अभिमान, रिस, द्वेष, घमण्डलाई बन्द बाकसमा थुनिएको वर्ष। यो मौका हो हाम्रो, हाम्रा पूर्वजले गरेको कर्मको प्रतिफलका कारण लोप भएका छैनौँ, नत्र हाम्रो सर्वश्रेष्ठ प्राणीको ताज खोसिन समय लाग्दैन। तसर्थ पूर्ण रूपमा आफूलाई परिमार्जित गरौँ, आडम्बरको खोल उतारौँ, जागौँ। आफूलाई होइन, पुरा मानव अस्तित्वलाई जोगाउन, बचाउन आफ्नो पुरा काया नै परिवर्तन गरौँ। नयाँ सोच, नयाँ विचार आध्यात्मिक यात्राका सारथी हुन्।
जहाँ कुनै नकारात्मक कुविचार नभित्र्याउ। प्रार्थना छ जिउँदा ईश्वर रूपी आत्माहरूमा यो कोरोना नामको असुरले भले ही केही विनाश गरे पनि हामीलाई हाम्रो औकात र स्थान देखाइदिएको छ। मानव एकता नै यसको उन्मूलन हो। शान्ति र सभ्य विश्व नै अबको युगको माग हुनेछ। सृष्टिको रचनाभन्दा माथि अब नजाऊ, प्रेमले जीवन रङ्गाऊ। मूल मन्त्र नै प्रेमले विश्व बदली आध्यात्मिकताद्वारा आत्मा आत्मा जोडौँ। नयाँ वर्ष 2077 सालले नयाँ युग भित्र्याओस् मेरो शुभकामना। हामीले भर्खरै परमपूज्य बाल योगी गुरु आदित्य देवबाट प्राप्त नववर्षको सन्देश श्रवण गर्यौँ र त्यसमाथि चिन्तन मनन गर्दैछौँ। वास्तवमा नयाँ वर्ष भनेको आफूले सङ्कल्प लिने वर्ष हो। सङ्कल्प के का लागि? सङ्कल्प आत्मप्रगतिका लागि। सङ्कल्प आफूलाई स्वस्थ मस्त प्रसन्न र तन्दुरुस्त बनाउनका लागि। र सङ्कल्प लिँदै गर्दा हामीले के बोल्नु हुँदैन भने सङ्कल्पमा विकल्प हुँदैन। अर्थात् हामीले अठोट लिइसकेपछि त्यसमा बारम्बार सोच्ने र त्यसमाथि शङ्का गर्नु हुँदैन। सङ्कल्पमा विकल्पलाई छोडेर सङ्कल्प पुरा गर्न हाम्रो अगाडि 365 दिनहरू हुन्छ। हामी क्यालेन्डर पल्टाउँछौँ, 12 महिनाभित्र क्यालेन्डर पल्टाउँदा केवल पन्ना पल्टिन्छ, तर 12 महिना अर्थात् एक वर्ष सकिएपछि क्यालेन्डर नै बदलिएर त्यो क्यालेन्डरको ठाउँमा अर्को क्यालेन्डर आउँछ। यसै गरी क्यालेन्डर बदलिँदा हाम्रो जीवनमा बाधा पुर्याउने कुराहरूलाई, दुर्गुणहरूलाई, हाम्रा खराब बानीहरूलाई, हाम्रो आलस्य अल्छीपनलाई, हाम्रो प्रगति र उन्नतिमा बाधा पुर्याउने अवरोधहरूलाई हटाउने सङ्कल्प लिनुपर्छ र हाम्रो जीवनलाई सुगम बनाउने, सरल बनाउने, स्वस्थ बनाउने, सुखी बनाउने, आरोग्यवान बनाउने, मस्त प्रसन्न बनाउने किसिमका सद्गुणहरू बढाउने सङ्कल्प लिनुपर्छ र विकल्प नसोचिकन वर्षभरि त्यो सङ्कल्पलाई पुरा गर्नुपर्छ। त प्रस्तुत परमपूज्य बालयोगी गुरुदेवद्वारा प्रदत्त गुरुवाणीलाई मनन गर्दै तपाईँ हामीले यो नयाँ वर्षमा जे सङ्कल्प लियौँ यसलाई पूर्ण रूपले पुरा गरौँ, जीवनमा चरितार्थ गरौँ, दैनिक व्यवहारिक जीवनमा प्रयोग गरौँ भन्ने अनुरोधका साथ आजदेखि हामी ओम आदि गुरुवाणीमा केही नयाँ क्रमलाई, केही नयाँ प्रक्रियाहरूलाई जोड्दैछौँ र आजदेखि हामी हाम्रो जीवनमा उपयोगी हुने, हाम्रो स्वास्थ्य, आरोग्य, दीर्घायु, हितायु, सतायुका लागि उपयोगी हुने योग विज्ञानका विधिहरूलाई जोड्दैछौँ। योग जोड्नु अर्थात् योग एकाकार हुनु, योग दुईटा अलग तत्व, अलग आयाम, अलग अङ्ग एक हुनु। त शरीरमा स्वास्थ्य आरोग्य जोड्नु योग हो, मनमा एकाग्रता तन्मयता जोड्नु योग हो, भावनामा सद्भावना जोड्नु योग हो र आत्मामा परमात्मा जोड्ने प्रक्रिया योग हो। तस योग सुरु हुन्छ तनबाट, शरीरबाट। यो काया रोगी भयो भने यो विशाल जगत अर्थात् कायनाथको अर्थ हामी बुझ्न सक्दैनौँ। त्यसकारण आजदेखि हामी तपाईँ हाम्रो जीवनमा, दैनिक जीवनमा उपयोगी हुने केही योग विधिहरूलाई जोड्दैछौँ। तपाईँ हामी समय निकालेर योगमा लगायौँ, लगानी गऱ्यौँ भने थोरै लगानीमा धेरै फाइदा दिने विज्ञान योग हो। आज हामी व्यस्त रहँदा रहँदै कसरी फाइदा लिन सक्छौँ मुद्राद्वारा, हस्तमुद्राद्वारा, यसमा चर्चा गर्नेछौँ। हाम्रा हातमा 10 औँला छन्, एक हातमा 5 औँला छन्। प्रकृतिले जुन पञ्चतत्त्वको निर्माण गरेको छ त्यो हाम्रा 5 औँलामा प्रतिनिधि छन्। बुढी औँला अग्नि तत्त्वको प्रतीक, चोरी औँला वायु तत्त्वको प्रतीक, माझी औँला आकाश तत्त्वको प्रतीक हो भने साइली अर्थात् अनामिका औँला पृथ्वी तत्त्वको प्रतीक हो र कान्छी औँला जल तत्त्वको प्रतीक हो। हाम्रो शरीरमा यी पञ्चतत्त्वहरू सन्तुलित रहे भने हाम्रो स्वास्थ्य सन्तुलित हुन्छ। 5 तत्त्वमध्ये कुनै पनि तत्त्व असन्तुलित भयो, यसको मात्रा थपघट भयो भने अर्थात् पञ्चतत्त्वको विद्यमानता बिग्रियो भने हामीलाई रोग लाग्छ। जल तत्त्व अधिक या न्यून भयो भने हामीलाई विभिन्न रोग लाग्छ। त्यसै पनि तपाईँ हामी आजभोलि मृगौलाका रोगले धेरै नेपाली समाजमा धेरै व्यक्तिहरू ग्रसित छौँ। त यसलाई जलमुद्रा भनिन्छ। कान्छी औँला र बुढी औँलालाई स्पर्श गर्नुभयो, हल्का स्पर्श, र कमसेकम 15 मिनट राख्नुभयो भने हाम्रो शरीरको जल तत्त्वको सन्तुलन बढेर जान्छ, सन्तुलन बढ्छ अर्थात् अपुग जल तत्त्व पूर्ण भएर आउँछ र बढी छ भने
त्यसको मात्रा सन्तुलित हुन्छ। त यदि तपाईँ ध्यान गर्नुहुन्छ, योग गर्नुहुन्छ भने त्यो बेला गर्न सक्नुहुन्छ। त्यस्तै चोरी औँला र बुढी औँला जोडेर गर्ने जुन मुद्रा छ यसलाई ज्ञान मुद्रा भनिन्छ। ज्ञान हामी सबैलाई चाहिएको छ। ज्ञान हुने बित्तिकै हाम्रा शरीर र मनका धेरै रोगहरू समस्याहरू आफै नष्ट भएर जान्छन्। यसले वात र पित्तको सन्तुलन गराउँछ ज्ञान मुद्रा। त तपाईँ ध्यान गर्नुहुन्छ भने ध्यानको बेलामा अवश्य ज्ञान मुद्रा गर्नुहोस्। यदि गर्नुहुन्न भने काममा व्यस्त हुँदाहुँदै यात्रा गर्दा गर्दै पनि यहाँ गर्न सक्नुहुन्छ ज्ञान मुद्रा। र यही ज्ञान मुद्रालाई उल्टो पार्नुभयो र हत्केला तलतिर पल्टियो भने यसलाई हामी चिन मुद्रा भन्छौँ। अर्थात् चैतन्यता भित्रको स्वाभाविक मौलिक आनन्दलाई बढाउँछ चिन मुद्राले। हाम्रा ऋषिमुनिहरूको कति महान आविष्कार छ। हातमै स्वास्थ्य आरोग्य तन्दुरुस्ती प्रसन्नता खुसी छ। र पाँच औँलामध्ये सबभन्दा अग्लो आकाश तत्त्वको प्रतीक यो माझी औँला भनिन्छ हामी। र माझी औँला र बुढी औँलालाई स्पर्श गरेर राख्नुभयो भने यो शून्य मुद्रा हुन्छ। तनावमा, क्रोधमा, उत्तेजनामा, व्यग्रतामा, व्याकुलतामा यदि तपाईँले 15-20 मिनट यो मुद्रा गर्नुभयो भने केही न केही त्यो समस्या घट्न सहयोग गर्छ। त्यसै गरी यो साइली औँला, अनामिका औँला र बुढी औँला जोडेर गरिने मुद्रालाई पृथ्वी मुद्रा भनिन्छ। पृथ्वी तत्त्व हाम्रो शरीरमा सर्वाधिक छ बाहिरबाट हेर्दा। त पृथ्वी तत्त्व अधिक भयो भने मोटोपन इत्यादि बढ्छ, स्थूलता बढ्छ, अल्छीपन बढ्छ, कब्जियत बढ्छ। र पृथ्वी तत्त्व सन्तुलित भयो भने हाम्रो शरीर फिट हुन्छ, तन्दुरुस्त हुन्छ, पाचन सही हुन्छ अनि रगतको शुद्धिकरण हुन्छ। त पृथ्वी मुद्रा त कमसेकम 15 मिनट गर्नुपर्ने हुन्छ योग विज्ञानको दृष्टिले लाभ लिनका लागि। र यी पाँच मुद्रा तपाईँ हामी शरीरलाई मनलाई जुन आवश्यक छ त्यो रोजेर गर्न सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण मुद्रा हो हृदय मुद्रा। हृदयको जस्तो आकृति बनाइन्छ, हृदयको जस्तो आकृति बन्छ रगतको थोपा जस्तो, र यो हृदय मुद्रा हो। विशेष गरी आजभोलि हाम्रो जनजीवनमा मुटुजन्य समस्याहरू धेरै बढेर गएका छन्। त यसले केही हदसम्म सहयोग गर्छ ती समस्याहरू घटाउनलाई। त कमसेकम पनि राति विश्रामको बेलामा यहाँ हृदय मुद्रा गर्न सक्नुहुनेछ। खास गरी उत्तेजित भएको बेला, रक्तचाप बढेको महसुस भएको बेला, तनाव बढेको बेला यहाँ हृदय मुद्रा गर्न सक्नुहुन्छ। त हाम्रो हातमै हाम्रो स्वास्थ्य छ, यसमा विज्ञान पनि जोडिएको छ। जसरी हामी माथि सिलिङको बत्ती बाल्नलाई भित्तामा रहेको स्विचलाई अन अफ गर्छौँ, त्यसै गरी हाम्रा हातका यी मुहारमा भएका साना साना ऊर्जा केन्द्रहरूमा स्पर्श गरेपछि शरीरभित्रका अङ्गहरूलाई प्रभाव पर्छ। त आज हामी यिनै हस्तमुद्राहरूको जानकारीका साथ ओम आदि गुरुवाणी कार्यक्रमबाट बिदा हुन्छौँ। फेरि आगामी कार्यक्रमहरूमा अत्यन्त उपयोगी, स्वस्थकर, लाभदायी र थोरै समयमा धेरै फाइदा लिने यौगिक विधिहरूका साथ उपस्थित हुनेछौँ। नमस्कार, ओम आदि। Thank you.